Everyone and welcome back to my YouTube channel. So मेरो हात चाहिँ देखेर नतर्सिनु होला र म चाहिँ आज हजुरहरूलाई एक दुईवटा चिज जो चाहिँ हजुरहरूलाई नेल आर्ट गर्दाखेरि युज हुन्छ र तपाईँहरूलाई धेरै नभएर एज अ बिगिनर हजुरहरूलाई चाहिँ हजुरसँग यदि भयो भने चाहिँ त्यो लाइक तपाईँहरू नेल आर्ट गर्दा पर्फेक्टली एकदम राम्रो पनि हुन्छ र एक्स्ट्रा पनि अनि विथ क्रिएटिभिटी पनि हजुरको इन्क्रिज हुन्छ। सो आज चाहिँ म थोरै 5-6वटा प्रडक्ट 2-3वटा प्रडक्ट देखाउन गइरहेको छु। सो लेट्स गेट स्टार्टेड। भन्दा सुरुमा चाहिँ देख्न सक्नुहुन्छ हामीसँग क्रोम चाहिँ हुनैपर्छ। सुरुमा हामी यदि नेल आर्ट गऱ्यौँ भने क्रोम गर्दा चाहिँ लाइक हजुरहरूले देख्न सक्नुहुन्छ यो डिजाइनहरू पनि मैले यो डिजाइन पनि क्रोमको हेल्पले नै गरेको, यो डिजाइन पनि क्रोमको हेल्पले नै गरेको। हेर्नुहोस् त यसरी डिजाइन बनाउन सक्नुहुन्छ क्रोम है। हजुरहरूले क्रिएटिभिटी युज गर्न सक्नुहुन्छ, आफ्नो क्रिएटिभिटी अनि डिजाइन बनाउन सक्नुहुन्छ आफ्नो मन परेको अनुसार है। यो क्रोम चाहिँ हुनैपर्छ है तपाईँहरूसँग यदि तपाईँहरूको एक्स्ट्रा डिजाइन बनाउनु मन छ भने चाहिँ है। अनि क्रोमसँग यो स्पोन्ज आउँछ, यो त तपाईँलाई थाहा नै छ होला, मेरो भिडियो हेरिसक्नु भएको छ। अनि यो भनेको चाहिँ नेल टेप हो गाइज, दिस इज नेल टेप है। यो चाहिँ यो एउटा कलरमा भयो, एउटा कलरमा भयो, अनि यो चाहिँ सिल्भरमा भयो। अनि अर्को चाहिँ हजुरलाई के चाहिन्छ भन्दाखेरि चाहिँ यो थिन नेल आर्ट ब्रस। कति थिन चाहिँ हेर्नुहोस् त। अब यो हजुरहरूलाई चाहिँ के गर्न चाहिन्छ भने हामीले चाहिँ कस्तो डिजाइन बनाउनु, जस्तै हामीले हजुरलाई म एउटा डिजाइन देखाइदिन्छु। हामीले यस्तो डिजाइनहरू पनि बनाउन सकिन्छ, हेर्न सक्नुहुन्छ मजाले डिजाइन बनाउन सकिन्छ। अनि यो चाहिँ मैले क्रोमको युजले गरेको छु, हेर्नुहोस् यो क्रोमले है, यो दुईटा पनि क्रोमले नै गरेको मैले डिजाइन। एकदम सिम्पल अनि एकदम क्युट अनि राम्रो पनि छ। अनि यदि हजुरहरूलाई चाहिँ अब यो थिन ब्रस के को लागि चाहिन्छ भन्दाखेरि सबै हामी नेल आर्ट गर्दाखेरिको चाहिन्छ। जस्तै यो डिजाइन पनि मैले यही ब्रसको हेल्पले गरेको हो, यही है। अब जस्तै हामीलाई यो डिजाइन कसरी गर्नुभयो भन्दाखेरि चाहिँ मैले बो युज गरेको छु अनि प्लस ग्लिटर होइन क्रोम, अनि क्रोमसँग यो बिचमा भनेको नि त्यो हामीलाई नेल आर्ट बेसिक नेल आर्ट गर्दाखेरि हामीलाई अलिकति हजुरको क्रिएटिभिटी कति लेभलसम्म छ, हजुरलाई कस्तो डिजाइन बनाउनु मन छ त्यही अनुसारको युज गर्न सक्नुहुन्छ। जस्तै मैले यो डिजाइन बनाएँ। सो यसमा चाहिँ हजुरहरूले के पाउनुहुन्छ भने यस्तो हुन्छ एउटा चाहिँ है, मैले चाहिँ मार्केटमा यो पाएँ र मैले यो लिएर आएँ। यो चाहिँ नेल आर्टको लागि एकदम हजुरहरूलाई केही ब्युटिफुल क्रिएट गर्नु छ भने चाहिँ म हजुरलाई ओपन गरेर दिन्छु। यो हेर्नुहोस् डायमन्डको सेपमा पनि छ यी। अनि अर्को भनेको नि मोती जस्तै छ हाफमा। यिनीहरू भनेको पुतली छ, साइज बाई साइज छ पुतलीहरू पनि, सबै साइज बाई साइज थोरै स्मल स्मल हो है। अनि यिनीहरू भनेको यताको बो हो, देख्छ बो भनेको चाहिँ यहाँ मैले कस्तो राम्रो नि क्युट अनि कति राम्रो छ बो। हजुर बो युज गरेर चाहिँ मैले यो डिजाइन बनाएको हो। एकदम यसलाई चाहिँ क्रोम प्लस बो पनि डिजाइन गरेँ। अनि हामीलाई अर्को भनेको चाहिँ यदि हजुरलाई मनपर्छ भने चाहिँ यो नेल आर्ट स्टिकर पनि भन्छ अथवा यसलाई नेल आर्ट फोइल पनि भन्छ। सो हजुरहरूलाई मन पर्यो भने यो पनि एकदम इजी छ युज गर्नलाई है। अनि त्यसलाई यो स्टिकरलाई चाहिँ नेल आर्ट स्टिकरलाई चाहिँ हामीले टाल्नलाई चाहिँ हामीलाई स्टार ग्लु भन्ने यो मार्केटमा सजिलै पाउँछ, हजुरहरूले मजाले युज गर्न सक्नुहुन्छ र यसले गर्दा चाहिँ एकदम मजाले टालिन्छ। जस्तै म हजुरलाई देखाउन गइरहेको छु। जस्तै मैले त्यो नेल स्टिकरले चाहिँ मैले यसरी टालेको छु, हेर्नुहोस् यो देख्न सक्नुभएको छ। यो दुईटा यो पर्पल र रेड चाहिँ मैले त्यही फोइल टालेर नेल आर्ट स्टिकर टालेर चाहिँ मैले यसलाई यो हाम्रो ग्लुसँग चाहिँ मैले टालेको हो। सो यो चाहिँ एकदम इफोर्टलेस हुन्छ अनि राम्रो फिनिसिङमा पनि आउँछ। अनि यसपछि भनेको हामीलाई चाहिने प्रडक्ट भनेको चाहिँ यो हजुरहरूलाई मैले अस्ति छुट्याएको छु। यो भनेको एसिटोन रिमुभर हो। अनि यो चाहिँ एकदम केयरफुल्ली अलिकति कुल प्लेसमा राख्नु होला, किनभने यो चाहिँ फेरि अलिकति कति फायर तातो हुने ठाउँमा भयो भने चाहिँ अलिकति यो मिक्स भयो भने फायर पनि लाग्न सक्छ। र यो भनेको चाहिँ हामीले जब हाम्रो फेक्रियल एक्सटेन्सन रिमुभ गर्छौँ तब चाहिँ हामीले यो युज गरेर यसलाई फोइल पेपरसँग कभर गरेर चाहिँ हामीले युज गर्छौँ यसलाई चाहिँ।
साथीहरू सामान चाहिँ हजुरहरूलाई यदि नेल आर्ट गर्न एकदम इन्ट्रेस्टेड हुनुहुन्छ डिफ्रेन्ट आइडियाहरू युज गरेर चाहिँ हजुरले क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई मैले अगाडि देखाएकोहरू भिडियोमा प्रडक्टहरू भयो र साथै यो भनेको नेल फोइल देख्न सक्नुहुन्छ यो प्लास्टिकमा आउँछ है यो डिफ्रेन्ट डिजाइनमा आउँछ यो नेल फोइल हो साथीहरू अनि यो नेल फोइल स्टिकर पनि भन्छ यसलाई नेल फोइल पनि भन्छ हजुरहरूलाई यो भिडियोमा मैले हजुरहरूलाई चाहिँ के हजुरहरूलाई किन्दा ठिक हुन्छ भनेर अपलोड गरिदिएको छु आई होप हजुरहरूलाई यो भिडियो एकदम हेल्पफुल भयो होला सो आजको लागि चाहिँ यति नै सो नेक्स्ट भिडियो चाहिँ म कसरी करेक्ट वेज टु युज द प्रडक्ट अनि प्रोसेसहरू रिमुभिङ प्रोसेसहरू पनि भन्दै हजुरहरूलाई म अपलोड गर्नेछु ल आजको लागि यति नै फेरि भेटौँला बाई बाई टेक केयर